सत्ता गठबन्धनका बीचमा टफ बार्गेनिङ चलिरहेछ। अब उहाँहरूको बार्गेनिङको एजेन्डा के हो भने आउने निर्वाचनमा सिट बाँडफाँड गर्नका निम्ति र त्यो सिट बाँडफाँडका क्रममा आफ्नो हिस्सामा अलिकति धेरै पार्नका निम्ति कांग्रेसलाई पनि एमाले चाहिन्छ, माओवादीलाई पनि एमाले चाहिन्छ, अरूलाई पनि एमाले चाहिन्छ। होइन भने हामी एमालेसँग मिल्दिन्छौँ, त्यसकारणले हामीलाई यति देऊ भन्नु पर्यो। तर एमाले कोहीसँग मिल्नेवाला छैन। यो कांग्रेसले पनि त्यही भन्नेवाला छ, माओवादीले पनि त्यही भन्नेवाला छ, अरूले पनि त्यही भन्नेवाला छ। तर एमाले कोहीसँग एमालेलाई देखाएर आफ्नो भागमा धेरै सिट छुट्याउने, त्यसका यो बार्गेनिङ टुल्सको रूपमा उहाँले यो प्रयोग गरिरहेको छैन। र म भन्न चाहन्छु नेकपा एमाले दक्षिणपन्थी काम गर्ने वामपन्थी नामका कसैसँग एमाले गठबन्धन गर्दैन। दक्षिणपन्थलाई गुरु मानेर दक्षिणपन्थको सेवामा समर्पित भएकाहरूसँग गठबन्धन गर्ने गल्ती एमाले गर्दैन। यो बजेटले मुलुकको अर्थतन्त्रलाई लथालिङ्ग भत्ताभुङ्ग बनाउनेवाला छ र चाहिँ के भनेदेखि हाम्रो विकास अर्थतन्त्र भन्नुहोस् कि सबै चिजमा यसले चाहिँ त्यस प्रकारको असर पार्नेवाला छ। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँले 1 वर्ष भन्नुहोस्, 1 वर्षको त कुरा छोड्नु न, यो त मङ्सिरमा त नयाँ सरकार आउँछ अनि त्यो नयाँ सरकार त्यो चुनाव सम्पन्न हुन्छ। नयाँ सरकार बन्न निम्ति ढिलोमा पुसी लागेछ भने पनि त्यसपछि त नयाँ सरकारले नयाँ ढङ्गले पिकअप गरिहाल्छ नि। हामी आउँछौँ, हामीले पिकअप गर्छौँ, नयाँ बजेट ल्याउँछौँ, त्यसमा त चिन्ता नगर्नु, त्यसपछि त हामीले गर्ने कुरा गरिहाल्छौँ नि। त अहिलेको कुरा पिर मान्नु पनि परेन। पिर मान्न त किन, यो चाहिँ राष्ट्रको जीवनमा मङ्सिर पुससम्मको समय, यो 5-6 महिना 7 महिनाको समय भनेको चानीचुनी कुरा हो। यो चाहिँ गठबन्धन भने त्यो 3 खुट्टाले दौडे जस्तो। एमालेसँग चाहिँ तपाईँलाई म बताउँछु, एमालेसँग 2टा खुट्टा छ, हामी आफ्नो 2टा खुट्टामा दौडिन्छौँ। उहाँहरूसँग चाहिँ एमालेसँग भन्दा खुट्टा धेरै छ, हेर्नुहोस् 3टा खुट्टा छ। कस्तो खुट्टा छ नि, बाँधेको खुट्टा छ क्या, बाँधेको खुट्टा। अब 2टा खुट्टाले दौडेर भएन भने उहाँ 3टा खुट्टा बनाउनु भएको छ। तर यहाँहरूले मत प्राप्त गऱ्यौँ भन्नुभयो, चुनाव अगाडि त सारा 1 नम्बर हुन्छौँ भन्नुहुन्थ्यो। अनि हाम्रो विरुद्ध के भन्नुहुन्थ्यो नि उहाँहरूले, एमालेलाई धुलो चटाउँछौँ, एमाले चाहिँ अब अर्को चुनावमा देखिँदैन, एमाले नराम्रो गरी पराजित हुन्छ, एमालेको घमण्ड तोड्छौँ। अब के अरे सरकारको चाहिँ 5 दलीय गठबन्धन, तपाईँहरूको 9 दलीय गठबन्धन थियो। कसले भने 9 दलीय गठबन्धन? कुनै एउटा दल थियो हामीसँग? राप्रपादेखि लिएर सारा तपाईँलाई त तपाईँ प्रश्न गरिरहनुहोस्, तपाईँलाई त मलाई भन्दा राम्रोसँग थाहा छ नि। हो, राप्रपासँग चाहिँ खास गरी कमल थापाजीसँग, एकनारायण ढकालजीसँग हाम्रो चाहिँ एउटा चाहिँ सहमति भएको थियो। त्रिपाठीजीहरू हुनुहुन्थ्यो, हृदयजी त आफ्नो ढङ्गले लड्नुभयो, त्यसमा केही कुरा भएन। उहाँहरूसँग एउटा सहमति भएको थियो। उहाँले के भन्नु भने हामी हाम्रा केही साथीहरूलाई सूर्य चिन्हबाट लड्ने अनुमति दिनुहोस् न, तपाईँहरूले हामी सूर्य चिन्हबाट हाम्रा साथीहरू लड्छन् केही ठाउँहरूमा, स्पेस दिनुहोस् भन्नुभयो। एमाले उदारतापूर्वक ठिक छ भन्यो। तर चुनावमा जाने बेलासम्म त के स्थिति बन्यो भनेदेखि उहाँहरूले वास्तवमा एक ठाउँमा पनि एउटा वडा सदस्यमा पनि सूर्य चिन्हबाट लड्ने स्थिति भएन नेसनवाइड नै। त्यस कारणले 9 दलीय प्रचार गरिँदैछ, त्यो होइन त्यो कुरा। एमाले एक्लै चुनाव लडे हो, एक्लै चुनाव लडेको। र म के भन्न चाहन्छु नि, एमाले फेरि पनि आउने निर्वाचनमा पनि एक्लै चुनाव लड्छ। 2 खुट्टाले टेकेर दौडिन्छ। उहाँलाई के लाग्छ भने एमाले 2 खुट्टाले टेका छ, हामीसँग 3 खुट्टा छ भनेर बाँधेर हिँड्नु भएको छ उहाँहरू। सगरमाथा जाने 2टा बाटो, फास्टट्र्याकको बाटो, 2 घन्टामा पुग्ने बाटो। यो नेपाली जनतालाई गिज्याएको कि, नेपाली जनतालाई अपमानित गरेको कि, जे पनि भनिदिए हुन्छ भनेको कि, यो गर्नका निम्ति भनेको कि, भन्नका निम्ति भनेको कि, यो के गरेको? अब यो सरकारले कस्तो नीति लियो भनेदेखि विद्युतीय सवारी साधनको प्रयोगलाई डिस्करेज गर्ने। मान्छेले विद्युतीय गाडी किन्छन्, डिस्करेज गर्यो नि। अहिले कसरी डिस्करेज गर्यो भन्दाखेरि अन्तशुल्क लगाउने, सुरटमा रक्सीमा जस्तो अन्तशुल्क सामान्यतया त्यस्ता चिजहरूमा लगाइन्छ क्या, विलासिताका वस्तुहरूमा, यस्ता खालका चाहिँ चिजहरूमा। अब विद्युतीय सवारी साधनमा अन्तशुल्क लगाउने, भन्सार बढाउने र त्यसलाई किनिन सक्नुको पार्ने। यो यसको अर्थ के हो भनेदेखि नेपालमा फ्युल इम्पोर्ट जुन पैमानामा हुने गरेको छ त्यसमा कटौती नहोस्
भन्ने चाहिँ मोटिभ छ यसमा। अनि यसले यो ट्रेड डिफिसिटलाई कम गर्ने नीति हो कि ट्रेड डिफिसिट बढाउने नीति हो? यो अब आन्तरिक ऋणको कुरा, आन्तरिक ऋण पनि कति उठाउने, कुन सीमासम्म जाने, त्यसका पनि लिमिटेसन्सहरू छन्, त्यसलाई उल्लङ्घन गरेको छ। त्यस कारणले पहिलो कुरा त यो यसमा स्रोतको अनुमान नै आधारहीन छ। यो न राजस्वको लक्ष्य पुरा हुन्छ, न वैदेशिक अनुदान प्राप्त हुन्छ, न वैदेशिक ऋण त्यो साइजमा परिचालन गर्न सक्छ, न चाहिँ आन्तरिक ऋण पनि त्यो साइजमा परिचालित गरेर नतिजामूलक ढङ्गले परिचालित गर्न सक्ने स्थिति देखिन्छ। यस हिसाबले हेर्दाखेरि यसको स्रोत नै आधारहीन छ। नमस्ते, म तीर्थ कोइराला। आजको अतुल्यमा यहाँहरूलाई स्वागत छ। हामीले गत साता सरकारले ल्याएको नीति तथा कार्यक्रम बारेमा कुरा गऱ्यौँ। बजेट आइसक्यो। चुनावपछि स्थानीय निकायका निर्वाचित प्रतिनिधिहरूले आफ्नो काम अगाडि बढाइसके। अब मुलुक विकासको बाटोमा अगाडि बढ्छ भन्ने सङ्केत एकातिर छ भने अर्कोतिर फेरि अब अर्को चुनावको तयारी। बजेट कता कता अपुरो, अपर्याप्त र छरिएको या अनेक ढङ्गका आलोचनाहरू खेपेर आएको छ। यी सबै सन्दर्भलाई लिएर आज हामीले यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँलाई धेरैले भन्छन् आर्थिक कूटनीतिक व्यक्ति। आर्थिक कूटनीतिक मात्र होइन, उहाँ दुई पटक अर्थमन्त्री पनि भइसक्नु भएको छ। अरू जलस्रोत मन्त्री, रक्षा मन्त्री पनि भइसक्नु भएको छ र नेकपा एकीकृत हुँदाखेरि सिङ्गो नेकपाको महासचिव हुनुभयो र अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष हुनुहुन्छ। विष्णु पौडेल, स्वागत छ यहाँलाई। धन्यवाद। अहिलेको बजेट, अब तपाईँ त दुईचोटि अर्थमन्त्री हुनुभएको मान्छे, अहिलेको बजेटलाई प्रतिपक्षी नजरबाट होइन, एउटा अर्थमन्त्री भइसकेको हैसियतबाट अर्को, दुईटै नजरबाट हेर्दा, एकै ठाउँ ल्याएर हेर्दा कस्तो देख्नुहुन्छ? यो यसमा दुईटा पदावली छन् नि। बजेट वक्तव्य भन्ने छ नि, त्यो अगाडिको हटाएर वक्तव्य मात्रै भनिदियो भनेदेखि यो सुहाउँदो खालको छ। किन त्यस्तो? किनभनेदेखि बजेट भनेको बजेट निर्माणका निश्चित सिद्धान्तहरू हुन्छन्, निश्चित आधारहरू हुन्छन्, निश्चित मूल्य मान्यता हुन्छ। त्यसमा चाहिँ कुनै पनि व्यक्तिका तजविजी अधिकारहरू प्रयोग हुन सक्दैनन् यदि बजेटको सिद्धान्तमाथि उभिएर बजेट निर्माण गर्ने हो भने। यो अहिले कस्तो छ भनेदेखि यो परिस्थितिलाई सम्पूर्ण रूपमा व्यवस्था गरेर बन्द कोठामा अनि जे मन लाग्छ लेखिया जस्तो खालको निबन्ध जस्तो वक्तव्य जस्तो छ यो। त्यस कारणले यसले बजेट हुनका निम्ति यसका जुन बेसिक आधारहरू हुन्, बजेट निर्माणका बेसिक आधारहरूलाई, बेसिक मूल्य मान्यताहरूलाई नै यसले तिलाञ्जली दिएको छ। त्यस कारणले यसलाई चाहिँ बजेट भन्नु नै एक ढङ्गले भन्दाखेरि बजेटको अपमान हुन्छ। 17 खर्ब 93 अर्ब 83 करोड, त्यसको त बाँडफाँड छ, त्यसको विनियोजन छ, त्यसको चाहिँ नि आम्दानीको स्रोत यो हुनेछ भनेको छ, खर्च यसमा गर्छु भनेछ। कसरी त्यसो भन्न पाइयो? तपाईँले चाहिँ यो चाहिँ बजेटको साइज स्मरण गर्नुभयो। त्यो साइज के का आधारमा तय हुन्छ भन्दाखेरि आम्दानीका विश्वसनीय स्रोतहरू हुनु पर्यो नि। 12 खर्ब त राजस्वबाट आउँछ भनेको छ नि। उहाँले 24 खर्ब किन नभने त? 12 खर्ब भन्न सक्नेले 24 खर्ब किन नभने, 48 खर्ब किन नभने? त्यो त हरेकचोटि हरेक अर्थमन्त्रीले अनुमानित बजेट त अनुमानित त हो। अनुमानका आधारहरू हुन्छन् नि त, अनुमानका आधारहरू हुन्छन्। अनुमानको आधार रियलिस्टिक हुनुपर्छ। त्यसका वस्तुनिष्ठ आधारमा उभिएर अनुमान गरिन्छ नि त। कस्तो छ भन्नुहुन्छ भनेदेखि स्रोतको भनौँ जे स्रोतहरू हुन्,
आम्दानीका जे स्रोतहरू हुन्, राजस्वको कुरा गर्नुहोस्। राजस्वको कुरा गर्दा गत वर्ष मैले प्रस्तुत गरेको बजेट, त्यसमा चाहिँ सरकार बदलिने बित्तिकै उहाँहरूले त्यसमा चाहिँ संशोधन गर्नुभयो। ठिक छ, गर्नुभयो संशोधन, र राजस्वको लक्ष्य अलिकति इन्क्रिज गरेर आउनुभयो। पछि चाहिँ मध्यावधि समीक्षा गर्नुभयो, राजस्वको लक्ष्यलाई चाहिँ उहाँले डाउन साइज गर्नुभयो। अहिले यति बेलासम्म आइपुग्दा के देखिन्छ भने त्यो डाउन साइज गरेको लक्ष्य पनि पुरा हुनेवाला छैन। अब अवस्था यस्तो छ, मुलुक आर्थिक दृष्टिकोणले एउटा सङ्कट उन्मुख अवस्थातर्फ छ। निजी क्षेत्र त्राहिमाम छ, ब्याङ्कसँग लिक्विडिटी छैन, लगानीयोग्य पुँजी छैन, समग्र आर्थिक जीवन भनौँ न एक ढङ्गले अनेकन समस्याहरूको चाहिँ जालोमा चाहिँ अल्झिएको छ। यस्तो अवस्थामा राजस्वको अनुमान तपाईँले भने साइजमा छ, 12 खर्बभन्दा बढी छ। वैदेशिक अनुदानको कुरा गर्नुहोस्, अहिले चाहिँ वैदेशिक अनुदान कति प्रक्षेपित गरिएको थियो, कति हासिल गरियो? छैन। प्रक्षेपण कहाँ थियो, हासिल कहाँ गरियो? वैदेशिक ऋणको कुरा छ। वैदेशिक ऋणको, वैदेशिक सहयोगको प्रश्न के हुन्छ भनेदेखि दात्री निकाय, दात्री राष्ट्रहरूसँग चाहिँ नेगोसिएसन भएर यो चाहिँ यो रकम आउँछ, यस हिसाबले आउँछ भन्ने कुरा एक ढङ्गले चाहिँ एस्योर भएपछि मात्रै त्यसलाई आउन सक्ने, त्यसलाई मात्रै बजेटमा मेन्सन गरिन्छ। यहाँ त्यो कुनै आधारहीन ढङ्गले चाहिँ अनुमान गरिएको छ। अब आन्तरिक ऋणको कुरा, आन्तरिक ऋण पनि कति उठाउने, कुन सीमासम्म जाने, त्यसका पनि लिमिटेसन्सहरू छन्, त्यसलाई उल्लङ्घन गरेको छ। त्यस कारणले पहिलो कुरा त यो, यसमा स्रोतको अनुमान नै आधारहीन छ। यो न राजस्वको लक्ष्य पुरा हुन्छ, न वैदेशिक अनुदान प्राप्त हुन्छ, न वैदेशिक ऋण त्यो साइजमा परिचालन गर्न सक्छ, न चाहिँ आन्तरिक ऋण पनि त्यो साइजमा परिचालित गरेर नतिजामूलक ढङ्गले परिचालित गर्न सक्ने स्थिति देखिन्छ। यस हिसाबले हेर्दाखेरि यसको स्रोत नै आधारहीन छ। तर जब राजस्व अनुमान गर्दाखेरि नि हरेक सरकारले गरेका अनुमान एउटा त्यो बिन्दुमा हुन्छन् कि त्यो कुनै पटक पनि पुरा भएको होइन। त्यस्तो छ। म आफ्नो कार्यकालको स्मरण गर्छु, मैले निर्धारण गरेका राजस्वको लक्ष्यहरू पुरा भएका छन्। र म के बताउँ भनेदेखि यहाँलाई भनौँ, आम्दानीको पाटो यस्तो छ, खर्चको पाटो कस्तो छ? खर्च त यसमा चाहिँ एउटा मनमौजी छ। मनमौजी एक ढङ्गले भन्दाखेरिमा तपाईँ हाँस्नुहुन्छ कि, तपाईँ रुनुहुन्छ कि, तपाईँले चिन्ता व्यक्त गर्नुहुन्छ कि, तपाईँ शोक मनाउनुहुन्छ कि के गर्नुहुन्छ? देशवासीहरूलाई त्यो ठाउँमा पुर्याइदिएको छ यो बजेटले। गर्नुपर्ने कुरा छैन, नगर्नुपर्ने कुरा छ, अब गर्ने कुरा छैन, भन्ने कुरा छ। केमा त्यस्तो? केमा छैन? म दुई चारवटा उदाहरण दिउँ यहाँलाई। उदाहरण स्वरूप अब के छ भन्दाखेरि, अब चाहिँ तेन्जिङहरू, नर्गेहरू, त्यसपछि सबै हिलारीहरू जो सगरमाथा चढ्थे नि, अब हामी कहाँ त सगरमाथा चढ्नु नपर्ने भयो। तपाईँलाई सगरमाथा जानका निम्ति 2टा फास्ट ट्र्याक उपलब्ध हुन्छन्। अब यो बजेटका अनुसार सगरमाथाको चुचुरोमा पुग्नुको लागि तपाईँसँग 2टा फास्ट ट्र्याक, एउटा होइन, तपाईँले रोज्न पाउनुहुन्छ यो फास्ट ट्र्याकबाट जाने कि त्यो फास्ट ट्र्याकबाट जाने। एउटा चतराबाट, सुनसरी जिल्लाको चतराबाट, अर्को सिराहा जिल्लाको चाहिँ त्यो लाहान मिर्चैयाबाट सगरमाथा पुग्न सक्नुहुन्छ तपाईँ। कति घन्टामा? 2 घन्टामा, फास्ट ट्र्याक। सगरमाथा जाने 2टा बाटो, फास्ट ट्र्याकको बाटो, 2 घन्टामा पुग्ने बाटो। यो नेपाली जनतालाई गिज्याएको कि, नेपाली जनतालाई अपमानित गरेको कि, जे पनि भनिदिए हुन्छ भनेको कि, यो गर्नका निम्ति भनेको कि, भन्नका निम्ति भनेको कि, यो के गरेको? सगरमाथा जाने 2टा फास्ट ट्र्याक, 2 घन्टामा पुग्ने 2टा फास्ट ट्र्याक, त्यो पनि निजी क्षेत्रको लगानी। निजी क्षेत्रले अहिले चाहिँ बिचरा चाहिँ के भनेदेखि उसको कारोबार ठप्प छ, सारा चिज यो अवस्थामा छ। कुन चाहिँ निजी क्षेत्रलाई चाहिँ उहाँले चाहिँ यो जिम्मा लगाउन खोज्या? अब म सुन्दैछु एउटा भिजिएफको प्रोग्राम उहाँहरूले भिजिएफ इन्डोर्स गर्नुभएको छ।
त्यो भिजिएफ कसरी त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने कुरा त्यसमा चाहिँ सिरियस त्यहाँदेखि कन्सर्न छ सोसाइटीको। त्यसमा चिटिङ हुने हो कि त्यसमा अन्यथा हुने हो कि भन्ने हिसाबले यस्ता खालका कुरा छन्। अर्को अब हामी सबैले ध्यानपूर्वक सुन्यौँ, तपाईँ हामी सबैले सुन्यौँ, बजेट त पढ्यौँ पनि। के गर्ने रे भनेदेखि मैले अहिले पहिला सुनेको थिएँ एकजना कसैले मलाई पनि, म जलस्रोत मन्त्री हुँदा पनि सुझाव दिनुभएको थियो एकजना विद्वानले आएर, यो नेपालको पानी यो नेपालमै राख्नुपर्छ, बाहिर जान दिनुहुन्न भनेर। यसो मैले सुने मैले बुझ्न सकिनँ। त्यो नेपालको पानी नेपालमै राख्ने, बाहिर जान नदिने भने कि नेपालले त्यसको अप्टिमम युटिलाइज गर्ने कुरा त ठिक छ, बाहिरै जान नदिने कसरी होला भन्ने लागेको थियो। अहिले चाहिँ त त्यो त कार्यक्रममा पो आयो। त कार्यक्रममा कसरी आयो भनेदेखि कोशी नदी, कर्णाली नदी र यी दुईवटा नदीका बिचका ठुला नदीहरूलाई एउटै क्यानलमा चाहिँ जोड्ने। कोशी, गण्डकी, कर्णाली, बिचमा राप्ती छ, बिचमा तिनाउ छ, बिचमा अर्को छ, कमला छ, बागमती छ, यी सबै नदीहरूलाई एउटै चाहिँ नदी प्रणालीमा आबद्ध गर्ने, इन्टरलिङ्क गर्ने। यसलाई के भन्नुहुन्छ तपाईँ? 1 वर्षभित्र वर्ष त बरु यसमा त वर्ष त बरु तोकिया छैन, गर्ने यस्तो हो। यो आजको यो प्राथमिकता हो कि आजको आवश्यकता हो कि मुलुक इकोनोमिक दृष्टिकोणले यो क्राइसिस डिलमा पुगेको छ। कुनै पनि बेला क्र्यास डाउन हुनसक्छ, भिरबाट खस्न सक्छ। बजेट अनि यस्तो बेलामा यस्तो कार्यक्रम हैन, बजेट महत्त्वको कुरा राखौँ। सम्भावना हैन, यो आशा हो कि यो आशा हो कि यो आश्वासन हो कि यो चाहिँ के भनेदेखि चाहिँ हुने कुरा भनेको हो कि नहुने कुरा भनेको हो कि गर्ने कुरा भनेको कि नगर्ने कुरा भनेको। म यहाँलाई एउटा अनुरोध गर्न चाहन्छु कि यो सरकारलाई राम्रोसँग के थाहा छ भने बजेट पास गरेपछि यो बजेटको किताब दराजमा थन्क्याएर उहाँहरू चुनाव प्रचारमा जानुहुन्छ। हामी कहाँ अहिले चाहिँ यो जेठ 15 गते बजेट प्रस्तुत गर्ने हुनाले र असार मसान्तसम्ममा बजेट पास गर्ने समय हुने हुनाले पेस्की खर्चको चाहिँ विधेयक ल्याइरहनु पर्ने झन्झट छैन। हामीले संविधानमा नयाँ प्रबन्ध गऱ्यौँ, त्यस कारणले पेस्की खर्च विधेयक चाहिँ त अहिले ल्याउनु परेन। तर असार मसान्तसम्ममा त यो बजेट पास गर्न अहिले चाहिँ यो समय छ। विनियोजन विधेयकहरूमा छलफल हुँदै जान्छ मन्त्रालयगत आधारमा। असार मसान्तसम्म बजेट पास हुन्छ। असार मसान्तसम्म बजेट पास भएपछि अनि त्यसपछि के हो, असार साउन के साउन भदौ त बर्खाकै बेला भयो। त्यति बेला त उहाँले के तरक्की गर्ने कुरा भएन। असोज कार्तिकमा ढिलोमा मङ्सिरमा त चुनावै गर्नु छ। अनि त्यो पास भएको बजेटको किताब दराजमा थन्क्याएर चुनाव प्रचारमा हिँड्नु पर्यो। यो बजेटको कोही माइबाप छ? तर त्यो मैले थन्क्याउने कि लिएर हामीले यस्तो गरेका छौँ त्यो चाहिँ तपाईँले भने ठिकै हो, त्यो चाहिँ गर्नु होला उहाँले। हामीले यस्तो ल्यायौँ भन्न जानु होला उहाँहरूले। म भन्न चाहन्छु यो बजेट चाहिँ कार्यान्वयन गर्न लिएर आएको कि यो तपाईँले भने जस्तो देखाउन ल्याएको हो? ठिक भन्नु हो तपाईँले, देखाउन ल्याएको कि कार्यान्वयन गर्न ल्याएको? तर एउटा कुरो मलाई भनिदिनुहोस्, तपाईँहरूको सरकार हुँदा पनि त रेल आउँछ, पानी जहाज आउँछ, यो हुन्छ त्यो हुन्छ, यहाँबाट 2 घन्टा पोखरा पुगिन्छ। म अस्ति 3-4 दिन अगाडि पोखरा पुगेर आएको, बिहान 8 बजे हिँडेको, बेलुका 6 बजे पुरा। ठिक भन्नु हो। अनि त्यस्तै त रहेछ नि, यो त हरेकले गर्ने त्यही रहेछ। एउटा त के छ भनेदेखि हाम्रो आलोचना गर्नेले त्यही चिजलाई किन उद्धरण गरे? म अहिले भन्न चाहन्छु यसपटक चाहिँ यो बजेटले पनि पानी जहाज भनिदियो। हेर्नुहोस् न, यो बजेटले चाहिँ रेल भनिदियो, काठमाडौँ गेरुङ पनि भनिदिएको छ, वीरगञ्ज काठमाडौँ पनि भनिदिएको छ, पूर्व पश्चिम पनि भनिदिएको छ। रेल सब गफ गर्न जान्ने। सुन्नु न, त्यो गफ गर्न जान्ने भन्दा पनि यसले पनि रेल भनिदिएको छ। हेर्नुहोस्, यसले पनि पानी जहाज भनिदिएको छ। हिजो त रेल र पानी जहाजको चाहिँ विषयलाई उछालेर एमालेलाई बदनाम गर्ने कोसिस गर्यो। मानव एमाले ठुलो अपराध गरेको थियो, केपी ओलीले ठुलो अपराध गर्नुभएको थियो। दण्डित इतिहासको सबभन्दा ठुलो अपराध नै रेल र पानी जहाज भन्नुभएको थियो। त्यस कारणले दण्डित गर्नुपर्छ भने जस्तो गरिएको थियो। तपाईँले थाहा पाउनुभयो, ठाउँ ठाउँमा चाहिँ पानी जहाजका पानी जहाजका कारखाना थिए नि। पेपरको चाहिँ कागजी रेलको कारखाना थियो। तर अहिले एउटा चाहिँ राम्रो कुरो के मान्नुपर्छ भने अब ती कारखाना बन्द भयो। अब यो बजेटपछि
त्यो पेपरको रेल पेपरको पानी जहाज देखाउन चाहिँ बन्द हुने भयो र पानी जहाज र रेलको डिबेट पनि अब यो बजेटपछि अन्त हुने भयो किन यो बजेटले पनि त्यसलाई एक्सेप्ट गर्यो यदि राम्रो रहेछ अनि यसलाई एक्सेप्ट भने राम्रो कुरा सुन्नु न म त यसमा जाँदैछु नि यसलाई एक्सेप्ट गर्यो यसको अर्थ के भनेदेखि हिजोको विरोध गलत थियो नि हिजो आधारहीन ढङ्गले विरोध गरिएको थियो हामीले भन्यौँ के आज रेल ल्याउने निर्णय गरेर भोलिपल्ट रेल आउँछ भने हो र यो त्यो मेलबाट पठाउने एउटा रेल इमेल गरिदिने फ्याट्टै यहाँबाट समय लाग्छ त्यो इमेल गर्ने त होइन नि रेलको होइन रेल इमेलबाट पठाइदिने त होइन होला अथवा यो पोस्ट अफिसबाट चाहिँ पठाउने पनि होइन होला अथवा चाहिँ यो एक्सप्रेस कुरियर गरेर पठाउने पनि होइन होला नि त रेल भनेपछि त त्यसको स्टडी गर्नु पऱ्यो त्यसको कस्ट क्यालकुलेसन गर्नु पऱ्यो त्यसको डिपिआर बन्नु पऱ्यो रिसोर्स म्यानेजमेन्ट गर्नु पऱ्यो कन्स्ट्रक्सन बिल्डिङ गर्नु पऱ्यो कन्स्ट्रक्सन गर्नको टाइम लाग्छ अनि रेल किन्नु पऱ्यो समय लाग्छ लाग्दैन वर्षौँको कुरा हो त्यसलाई त भनौँ पोहोर साल बनाएको थियो यो साल किन्ने रेल भएन यही हो विकास हाम्रो चाहिँ विकास अर्थनीतिलाई बुझ्ने एक्ज्याक्टली अब सगरमाथा जाने फास्ट ट्र्याक पनि त्यस्तै हुन सक्छ नि एउटा चिजमा भन्न चाहन्छु आगो तपाईँहरूले बजेट ल्याउनु भयो भने तपाईँहरूले त्यसलाई कन्टिन्यू त्यही त म दिने भन्दैछु। कुरा आउँछ नि प्रश्न के हो भनेदेखि अहिले चाहिँ सगरमाथाको चाहिँ सगरमाथा जाने फास्ट ट्र्याक अहिलेको प्रायोरिटी हो अहिले हाम्रो चाहिँ हाम्रो इकोनोमीलाई त्यतातर्फ डाइभर्ट गर्ने हो म भन्न चाहन्छु दुनियाँले खास गरी चाहिँ युएनका अन्तर्गतका महत्त्वपूर्ण एजेन्सीहरूले वार्निङ गरिसके WFP जस्ता संस्थाहरूले वार्निङ गरिसके कि अब वातावरणीय हिसाबले यो अब दुनियाँमा खाद्य सङ्कट दुनियाँमा नयाँ ढङ्गले खाद्य सङ्कट सृजना हुन सक्छ आफ्नो स्थितिअनुसार तयारी गर भनेर उनीहरूले वार्निङ गरिसके अलार्म बजाइसके अब हामी चाहिँ यो बजेटलाई खाद्य सङ्कटको कुनै पूर्वानुमानै छैन यसले केही मतलबै छैन तपाईँले खाद्य सङ्कटको कुरा गर्नुभयो हामी हरेक चोटि अर्थविदहरूसँग भेट्दाखेरि मैले डिस्कस पनि गरेको छु उहाँहरूलाई प्रश्न पनि राखेको छु हाम्रो अर्थतन्त्र आयातमुखी भयो राजस्वमुखी भयो यसलाई कसरी अब आन्तरिक चाहिँ नि उत्पादनमा लाने भनेर तपाईँ के भन्नुहुन्छ त्यही म भन्दै थिएँ त्यहाँ त्यस कारण यतातर्फ चाहिँ यो खाद्य सङ्कटको सम्मुखमा छौँ हामी त्यसलाई चाहिँ सिरियसली एड्रेस गर्नुपर्ने छ अब राज्यको ध्यान कता छ भने सगरमाथामा जाने 2टा फास्ट ट्र्याक बनाउने अरे त्यतातिर छ लगानी कता गर्ने ध्यान कता केन्द्रित गर्ने प्रायोरिटी के हो के छ मतलब जहाँसम्म चाहिँ तपाईँले आयातमुखी अर्थतन्त्रको कुरा गर्नुभयो ट्रेड डिफिसिटको कुरा गर्नुभयो यसले त त्यो थानापास्तो गर्छ अहिले हामी कहाँ के हो समस्या भन्दाखेरि हामी कहाँ ट्रेड डिफिसिटका निम्ति सबभन्दा निर्णायक ढङ्गले भूमिका खेल्ने चिज भनेको पेट्रोलियम प्रडक्टको इम्पोर्ट होइन तपाईँ पेट्रोल ल्याउनुहुन्छ डिजेल ल्याउनुहुन्छ यो चाहिँ हवाईजहाजका लागि इन्धन ल्याउनुहुन्छ केरोसिन ल्याउनुहुन्छ अनिपछि कुकिङ ग्यास ल्याउनुहुन्छ यी सबै चिजहरू त्यसमा धेरै ठुलो हाम्रो इन्भेस्टमेन्ट छ अब हामीले हिँड्नुपर्ने बाटो के थियो भन्दाखेरि हामी क्रमशः अब इनर्जीमा क्लिन इनर्जीमा आत्मनिर्भर हुँदैछौँ अब अहिलेदेखि नै तपाईँले ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू राख्नु पर्यो विद्युतीय सवारी साधनलाई इन्करेज गर्नु पर्यो त्यसको आयातमा त्यसको उत्पादनमा त्यतातिर ध्यान दिनु पर्यो र यो फ्युलमा जुन प्रकारको हाम्रो इन्भेस्टमेन्ट भइरहेछ त्यसलाई मात्रै कटौती लगानी भइरहेछ खर्च भइरहेछ त्यसलाई मात्रै कटौती गर्न सक्दा त हाम्रो ट्रेड ब्यालेन्सलाई चाहिँ डिजिटल ब्यालेन्स गर्न त धेरै ठुलो योगदान हुन्छ नि यो सरकारले के गर्यो अहिले भन्नुहोस् त विद्युतीय सवारी साधनमा हिजो मैले त्यो चाहिँ के भनेदेखि मैले सुरु गरेको थिएँ विद्युतीय सवारी साधनको प्रमोसनका निम्ति अघिल्लो कार्यकालमा म तर यहाँहरूको सरकार भएकै बेला त्यो विद्युतीय सवारी साधनको कर बढ्यो अनि त्यतातिर के विरोध भएको थियो नि त्यो चिज तपाईँले स्मरण गर्नुहुन्छ अर्को चिज किन स्मरण गर्नुहुन्न मैले सिग्निफिकेन्टली विद्युतीय सवारी साधनको भन्सार त्यो दरलाई
पिदमा पुर्याएको थिएँ। दोस्रो कार्यकालको कुरा गर्नुहुन्छ भने पनि त्यो अन्तशुल्क हटाएर त्यसलाई चाहिँ निकै तल झारेको थियो ताकि हामी कहाँ चाहिँ अहिले स्थिति के छ तपाईँ मार्केटमा हेर्नु भने विद्युतीय सवारी साधन बुकिङ गर्नेहरूको लामो लाम छ। अहिले बुकिङ गर्यो भने 6 महिना पछि मात्रै चाहिँ त्यो चाहिँ कम्पनीहरूले डेलिभरी गर्छन्, त्यो गाडी आइपुग्छ। यो ढङ्ग विद्युतीय सवारी साधनमा यो प्रकारको आकर्षण छ मान्छेहरू दुईवटा कारणले। एउटा त फ्युल महँगो, एकचोटि तपाईँले चाहिँ कुनै तपाईँको आफ्नो गाडीमा पेट्रोल डिजल हाल्न जानुहोस् त कति तिर्नुहुन्छ अहिले फुल ट्याङ्क गर्नु पऱ्यो भनेदेखि। त्यस कारणले फ्युलको यो प्राइसको कारणले पनि मान्छेहरूलाई विद्युतीय सवारी साधनमा वातावरणीय दृष्टिकोणले हेर्नुहोस्, आर्थिक हिसाबले हेर्नुहोस्, अरू चाहिँ के भनेदेखि हाम्रो त्यो चाहिँ सबै हिसाबले हेर्नुहोस् न। यो छ। अब यो सरकारले कस्तो नीति लियो भनेदेखि विद्युतीय सवारी साधनको प्रयोगलाई डिस्करेज गर्ने। मान्छेले विद्युतीय गाडी किन्छन्, डिस्करेज गर्यो नि। अहिले कसरी डिस्करेज गर्यो भन्दाखेरि अन्तशुल्क लगाउने, सुरटमा रक्सीमा जस्तो अन्तशुल्क सामान्यतया त्यस्ता चिजहरूमा लगाइन्छ क्या, विलासिताका वस्तुहरूमा, यस्ता खालका चाहिँ चिजहरूमा। अब विद्युतीय सवारी साधनमा अन्तशुल्क बढाउने, लगाउने, भन्सार बढाउने र त्यसलाई किनिन सक्नुको बार्ने। यो यसको अर्थ के हो भनेदेखि नेपालमा फ्युल इम्पोर्ट जुन पैमानामा हुने गरेको छ त्यसमा कटौती नहोस् भन्ने चाहिँ मोटिभ छ यसमा। अनि यसले यो ट्रेड डिफिसिटलाई कम गर्ने नीति हो कि ट्रेड डिफिसिट बढाउने नीति हो? यो अहिले सरकारले जे पोलिसी लियो, अर्थतन्त्र अघि यहाँले पनि भन्नुभयो चौपट छ, लिक्विडिटी बढाएको छ आदि इत्यादि भन्नुभयो। यो सबै चाहिँ नि विगतको ब्याकलगबाट आएको कुरा हो भन्ने पनि त छ। त्यो चाहिँ उहाँहरूले बडो अहिले चाहिँ त्यो भनौँ के भन्छ तपाईँहरू 2-3 वर्ष सरकार त्यो 2-3 वर्ष त्यो पनि भनेर म सुनिरहेको छु, ध्यानपूर्वक सुनिरहेको छु मैले कि विगतको विरासतको कुरा गर्नुहुन्छ। म हरेकका दाबीलाई प्रयोगशालामा परीक्षण गरियोस् भन्छु। म चाहिँ ल्याब टेस्ट गर्नु पऱ्यो नि त्यो दाबी कतिको सही हो भनेर। कसरी भयो म बताउँछु नि त। प्रश्न के छ भनेदेखि हिजो नेकपा एमालेको नेतृत्वको सरकारलाई अदालतको परमादेशको आधारमा हटाउँदै गर्दा, त्यो सरकार हट्दै गर्दा, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको सरकार हट्दै गर्दा कस्तो अर्थतन्त्र थियो, अर्थतन्त्रको अवस्था के थियो, आर्थिक परिसूचकहरू कुन अवस्थामा थिए? अहिले यो सरकार बनेको छ गठबन्धन सरकार, 9-10 महिना यसले शासन गर्यो। यो 9-10 महिना शासन गर्दा अहिलेको आर्थिक अवस्था कहाँ आइपुग्यो? अहिलेका परिसूचकहरूले, आर्थिक परिसूचकहरूले के भन्छन्? त्यो परिसूचक र यो परिसूचकलाई टेबलमा राखेर स्क्रिनमा देखाएर भनिदिनुहोस् न तपाईँहरूले। हिजो केपी शर्मा ओलीले छोड्दा यस्तो थियो, अहिले चाहिँ के भनेदेखि शेरबहादुर देउवाजी आउनु भएपछि यस्तो छ भनेर त्यति देखाइदिनुहोस् न, कम्तीमा पनि तपाईँहरूले देखाइदिनुहोस् त। सबैले थाहा पाउँछन् नि। म दाबीका साथ भन्छु, हामीले सरकार छोड्दा तुलनात्मक दृष्टिकोणले सबल अर्थतन्त्र हस्तान्तरण गरेका थियौँ। अर्थतन्त्रका समस्त परिसूचकहरू 81 कसरी भयो? मलाई राख्न दिनुहोस् न। अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक थिए। ट्रेड ब्यालेन्सलाई पनि हामी क्रमशः कम गर्दै लगिरहेका थियौँ। अहिले हेर्नुहोस् त कुनै एउटा चाहिँ आर्थिक परिसूचक छ जो चाहिँ रातो घेरामा नपुगेको होस्, रातो घेरामा नपुगेको, सङ्कटको बिन्दुको नजिक नपुगेको कुनै परिसूचक छ? तपाईँ महँगी भन्नुहोस्, तपाईँ चाहिँ जिडिपी भन्नुहोस्, तपाईँले अरू चिज भन्नुहोस्, तपाईँ यो चाहिँ ट्रेड डिफिसिटको कुरा गर्नुहोस्, ट्रेड ब्यालेन्सको कुरा, हरेक इन्डिकेटर्सहरूलाई हेर्नुहोस् तपाईँले। यो कसरी आयो भन्नुभयो नि, कसरी आयो भनेदेखि यो सरकारका नीतिहरूको कारणले आयो। यो सरकारका तुरुन्तै भत्किन्छ। एउटा चिज के छ भने तपाईँलाई घर बनाउन कति समय लाग्छ? धेरै सिद्धहस्त चाहिँ के भनेदेखि मेकानिक्सहरूलाई, त्यो के अरे मिस्त्रीहरूलाई लगाएर काम गर्नु हो भने 1 वर्ष लाग्छ होला। उत्पाद छिटो गर्नु 6 महिना लाग्छ होला। त्यो घर डढाउन कति समय लाग्छ? 6 घन्टा होइन, पुरै खरानी हुन त 12 घन्टा लाग्छ होला भन्नुहुन्छ होला तपाईँ।
6 घण्टामा खरानी चाहिँ भइसक्दैन कि भन्नुहुन्छ होला। त्यस कारणले 6 दिनै भनिदिउँ न। 6 दिनै 6 दिनै भनिदिउँ। भनेपछि बनाउनु पो समय लाग्छ त। यो सरकारले जस्तो नीति लियो, जस्तो अभ्यास गर्यो, त्यसको नतिजा हो यो। यसमा पैसा कहाँ गयो? अथवा हाम्रो अर्थतन्त्र यति छिटो ओह्रालोमा चाहिँ नि ब्रेक नभएको चाहिँ साइकल कुदाए जस्तो होइन, गाडी पनि नहुनु साइकल। अनि उहाँले त्यो चाहिँ उहाँलाई चाहिँ त्यो ओह्रालो यात्रा यति तीव्र गतिमा हिँड्नु छ कि उहाँहरूले त्यो ब्रेक पनि आफैले पनि राख्न चाहनु, ब्रेक फुस्काएर चाहिँ साइकल चलाइरहनु छ उहाँहरू, अथवा गाडी चलाइरहनु छ ओह्रालोमा। ब्रेक फुकालिदिएर अनि गाडी चलाउने। जो सरकारमा बस्छ नि उसले यो सिस्टमलाई बलियो बनाएर आफू नरहे पनि राम्रो चल्ने बनाएर जानुपर्ने हो। जस्तो हामीले गरेका थियौँ, तपाईँले भने जस्तो जस्तो हामीले गरेका थियौँ नि, नरहे पनि आउनेका निमित्त राम्रो प्रणाली, राम्रो व्यवस्था, राम्रा उपलब्धिहरू, राम्रा इन्डिकेटरहरू छोडेर जानुपर्ने हो, जस्तो हामीले गरेका थियौँ। किन भत्क्यो त? तपाईँहरूले गरेको थियो भने त्यही त हामीले गरेका थियौँ। यो आएर भत्काइदियो नि किन गरे त? उसलाई सोध्नु पऱ्यो नि किन गरेको यस्तो नराम्रो काम। के कुरामा जस्तै अनावश्यक केमा खर्च भयो अथवा कि कोरोनाको पिरियडले त्यो अनि कोरोनाको कुरा गर्नु चाहिँ यहाँले म बताउनु, म भनौँ न कोरोनाको कुरा गर्दाखेरि मलाई अचम्म लाग्छ। कोरोना त यो चाहिँ कुनै नेपालको मात्रै मामिला थिएन, यो त विश्वव्यापी रूपमा चाहिँ फैलिएको सङ्क्रमण थियो, चुनौती थियो, सिङ्गो मानव जातिको चुनौती थियो। हामी त्यस्तो ढङ्गले चाहिँ इनोभेटिभ ढङ्गले चाहिँ नयाँ आविष्कार गरेर कोरोना कसरी नियन्त्रण गर्ने, कसरी उपचार गर्ने, त्यस विषयमा हामी इनोभेसनमा लाग्ने त्यो हैसियतमा पनि हामी आइपुगेका छैनौँ। अरूकै इनोभेसन आविष्कारहरूमाथि भर परेर हिँड्ने स्थितिमा छौँ हामी। तथापि म के भन्छु भने कोरोनाको सङ्क्रमण सबभन्दा उच्च कति बेला थियो भनेदेखि पूर्ववर्ती सरकार, योभन्दा अघिल्लो सरकारको पालामा थियो। जति बेला यो सरकार बन्दै थियो, बनिरहेको थियो, बन्यो, त्यसपछिका दिनहरूमा त कोरोना त क्रमशः नियन्त्रणमा आइरहेछ नि। अहिले चाहिँ तपाईँ मास्क लगाउँदैनौँ आम रूपमा, अरूले पनि लगाउँदैनन्। अघि एकजना भाइले मास्क लगाइरहनु भएको थियो यहीँ, यो किन मास्क लगायो भन्दा ठट्टा गर्नु हो, जाडो चेक्नका निम्ति भनेर भन्दा यो ठाउँमा त हामी आइसक्यौँ नि। अब जनजीवन सामान्य भइरहेछ, यातायात सामान्यकरणतर्फ गइरहेछ। कोभिडको चुनौतीको बिचमा हामीले चाहिँ अर्थतन्त्रलाई चाहिँ त्यो बिग्रन नदिनका निम्ति हामी होसियार थियौँ। त्यस कारणले कुरा के छ भने सरकारले जस्तो भनौँ न अहिले यसले चाहिँ निजी क्षेत्रको मनोबल टुटाइदिएको छ। सबै त्राहिमाम छन्। उत्पादन त तपाईँहरूको पालामा कहाँबाट हुन्छ त्राहिमाम? न उत्पादन छ। तपाईँ चाहिँ कस्तो छ भनेदेखि तपाईँले ब्याङ्कमा डिपोजिट गरेको पैसा चाहिँ तपाईँलाई चाहियो र चाहिँ त्यसपछि त्यसलाई त्यो निकाल्न जानुभयो भनेदेखि ब्याङ्कले भनिदिन्छ छैन भाइ अहिले चाहिँ भनेर। ब्याङ्कहरू टाट उल्टिसके त अहिले म दिन सक्दिनँ भनेर। टाट उल्टिसके म भन्दिनँ, तर लिक्विडिटीको कन्डिसन यो छ भन्ने कुरो त चाहिँ जगजार छ नि, जगजार छ नि, यो कमजोर छ। त्यहाँ पुगेछ। इन्ट्रेस्ट रेट कहाँ पुग्यो भन्नुहोस् त? ब्याङ्कको ब्याज दर कहाँ पुग्यो? यो सबै समस्याप्रति कुनै मतलबै छैन यो सरकारलाई, केही मतलब छैन। भनेपछि बाँसुरी बजाएर चाहिँ अहिले आएको बजेटमा के गर्न सकिन्थ्यो तपाईँको विचार? दुईवटा चिज गर्न सकिन्थ्यो। अब के गर्न सकिन्थ्यो भनेर त तपाईँले सोध्ने, मैले भनेर त के अर्थ छ र अहिले? हाम्रोमा चाहिँ यसो गरेको भए भन्ने हुन्छ यसले किनभने सत्ता पक्षले ल्याउने प्रतिपक्षले विरोध गर्ने त्यो त परम्परागत खेती होइन। हामीले परम्परागत धर्म निर्वाह गरेको होइन यो। यद्यपि प्रतिपक्षले कमजोरीहरूतर्फ प्रतिपक्षको आँखा बढ्दै जान्छ, जान पनि पर्छ। नभए त त्यो कमजोरी कसले हेर्ने त? सत्तापक्षले त हेर्दैन। प्रतिपक्षको रोल नै हो त्यो, त्यो रोल नै हो, जिम्मेवारी उसको ड्युटी हो। त्यसको कमजोरी कहाँ छन् भनेर प्रतिपक्षले हेर्छ नै। सत्तापक्षका नेताहरू त अहिले चाहिँ बडो हिजो के भनेदेखि एमालेका नीति कार्यक्रमको आलोचना गर्ने र अहिले चाहिँ त्यस्ता विषयहरूमा या त चुप्पी साध्नु भएको छ या त चाहिँ एकदम राम्रो छ भनेर चाहिँ भनिरहनु भएको छ नि। त्यस कारणले कुरा के छ भनेदेखि के भन्दै हुनुहुन्थ्यो यसले? के गरी सुधार्ने के चाहिँ त्यति बेला के थियो त भन्दाखेरि मैले चाहिँ दुई तिनवटा कुरा देखेको। एउटा के थियो भनेदेखि यो सरकारले आफ्नो लिमिटेसन बुझ्नु पर्थ्यो। यो चुनावी सरकार हो, मङ्सिरसम्म हो यो सरकारको आयु। मङ्सिरपछि नयाँ सरकार आउँछ। नयाँ सरकार आफ्नो नीतिको आधारमा, आफ्नो दृष्टिकोणको आधारमा चल्छ।
आउने सरकारको निम्ति यो सरकारले पेशकी नीति बनाइदिने हो, आउने सरकारको निम्ति यो सरकारले पेशकी बजेट बनाइदिने हो। यसले त के गरिदियो भने आउने सरकारका निम्ति 1 वर्षका निम्ति मात्रै होइन, 5 वर्ष 10 वर्ष 15 वर्ष 25 वर्षका योजनाहरू अघि सारेको छ। यो खालको कुरा गर्नु के पर्थ्यो भन्दाखेरि मुख्य रूपले अहिले मुलुक जुन आर्थिक सङ्कटतर्फ अभिमुख भयो, त्यसतर्फ फर्किरहेछ नि, त्यतातिर उन्मुख भइरहेछ, त्यतातिर तीव्र गतिमा तपाईँले भने जस्तो ओह्रालोको चाहिँ ब्रेक नभएको साइकल जस्तो गुडिरहेछ। यसलाई रोक्नका निम्ति अर्थतन्त्रका चुनौतीहरू सङ्कटहरूलाई रोक्नका निम्ति तत्काल गर्नुपर्ने कुराहरू के हुन् त्यसतर्फ ध्यान केन्द्रित हुनुपर्थ्यो पहिलो कुरा। दोस्रो कुरो के हुनुपर्थ्यो, त्यसका लागि के गर्नुपर्थ्यो भन्दाखेरि नयाँ नयाँ चाहिँ सगरमाथामा जाने फास्ट ट्र्याक, चाहिँ कोशी कर्णाली जोड्ने चाहिँ क्यानल, यस्ता खालका चाहिँ त्यसपछि चाहिँ यो कसैले नपत्याउने कसैले नपत्याउने कुरा होइन। प्र्याक्टिकली के गर्नुपर्थ्यो भने अनगोइङ प्रोजेक्टहरू जति छन् नि, ती प्रोजेक्टहरूलाई सम्पन्न गर्नका निम्ति आगामी आर्थिक वर्षलाई अथवा यो 5 महिनालाई जुन बजेट आवश्यक पर्ने त्यो बजेट त्यस ढङ्गले लोड गर्नुपर्थ्यो, विनियोजन गर्नुपर्थ्यो। अनगोइङ प्रोजेक्टहरू नरोकियोन्, चालु आयोजनाहरू नरोकियोन्, तिनीहरूको निर्माण प्रक्रियामा चाहिँ व्यवधान सिर्जना नहोस्, त्यस हिसाबले गर्नुपर्थ्यो। तेस्रो, साधारण खर्च जुन छ, दैनिक शासन प्रशासनको कामहरू नरोकियोस्। चौथो, चुनावमा जाँदैछौँ हामी, त्यस कारण चुनावका निम्ति आवश्यक स्रोतको आवश्यक बजेटको बन्दोबस्त होस्। यति चिज गर्नुपर्ने वाले गर्दैछ कि जिम्मेवारी छ, कता गरिदिएछ कि सरकारले 1 वर्षको सामान्यतया 1 वर्षको अनुमान गरेर बजेट निकाल्ने हो होइन, तर त्यसमा बहुवर्षीय योजना हुन्छन्, त्यसका चाहिँ नि प्रोजेक्सनहरू हुन्छन्, त्यसले सोच्न पाउँदैन। तपाईँहरूले पनि त गर्नु। एउटा चिज म भन्न चाहन्छु, उदाहरणको निम्ति सगरमाथा जाने फास्ट ट्र्याक 2टा फास्ट ट्र्याक बनाउँछु भन्ने सरकारले, ए बाबा एउटा फास्ट ट्र्याक होइन क्या, 2टा फास्ट ट्र्याक। शाब्दिक त्रुटि होला। शाब्दिक त्रुटि कहाँ हुन्छ? बुदा नम्बर 95 र बुदा नम्बर कति, 2 ठाउँमा 95 कति, मैले नम्बर अलिक बिर्सेँ, 2टा अलग अलग बुदामा, एउटा बुदामा भन्छ चाहिँ पऱ्यो होला चाहिँ को मन्त्रीजीहरू हुनुहुन्छ त्यहाँ चाहिँ त्यस हिसाबले फलाना मन्त्रीजीको वडा नै हाल्नु पऱ्यो, फलाना मन्त्रीजीको नै हाल्नु पऱ्यो भन्दाखेरिमा चाहिँ त्यो आवश्यकताले होला 2टा गरेको। एउटा चतराबाट सगरमाथा जाने, अर्को के त भन्दाखेरि यो चाहिँ सिराहाको मिर्चैयाबाट चाहिँ त्यसपछि सगरमाथा जाने, 2टा सगरमाथा जाने फास्ट ट्र्याक, त्यो पनि 2 घन्टामा पुग्ने फास्ट ट्र्याक। ल भन्नुहोस् त, त्यस्तो फास्ट ट्र्याक बनाउनका निम्ति त्यसपछि बजेट अध्ययन गर्ने होला। बजेटको व्यवस्था गर्ने, अध्ययनै त सुरुमा त अध्ययनै गर्नु पऱ्यो नि त। बजेटको व्यवस्था गर्ने सरकारले सुनकोशी मरिन आयोजनाका निम्ति कसरी बजेट लोड गरेको छ? त्यो सुनकोशी मरिन त गेम चेन्जर आयोजना हो नि, तराईको मुहार बदल्ने आयोजना हो त्यो, कृषिको उत्पादन र उत्पादकतालाई गुणात्मक ढङ्गले वृद्धि गर्ने आयोजना हो त्यो आयोजनाको कारणले साँच्चै नै राष्ट्रिय उत्पादनमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ। त्यो चाहिँ के भनेदेखि भनौँ न बहुआयामिक आयोजना हो त्यो। त्यसबाट तपाईँ बिजुली उत्पादन गर्नुहुन्छ, त्यसबाट तपाईँले चाहिँ सिँचाइको प्रबन्ध गर्नुहुन्छ। त्यस्तो महत्त्वपूर्ण आयोजनाका लागि यो चाहिँ त्यसलेमा चाहिँ भुक्तानी गर्नुपर्ने बिल भुक्तानी गर्न निम्ति आवश्यक बजेट छुट्याएको छैन। कन्स्ट्रक्सनको प्रोसेसलाई अगाडि बढाउनको निम्ति बजेट छुट्याएको छैन, नाम मात्रको बजेट छ। गर्न खोजेका के? सुनकोशी मरिन डाइभर्सनले प्राथमिकता पाउँदैन, चतरा सगरमाथाले प्राथमिकता पाउँछ भने। अनि त्यसपछि के भन्दाखेरिमा मिर्चैया लाहान, त्यसपछि सगरमाथा फास्ट ट्र्याकले सगरमाथा चाहिँ प्राथमिकता पाउँछ। यो बजेट प्र्याक्टिकल छैन। मैले चाहिँ वास्तवमा यो बजेटको सन्दर्भमा अब चाहिँ आग्रहपूर्ण चाहिँ ढङ्गले आलोचना गर्न पनि मलाई मन छैन, किनभने म त आग्रहपूर्ण ढङ्गले त आलोचना गर्न पनि मन छैन। यथार्थमा उभिएर आलोचना नगरी पनि भएको छैन। म शब्द खोजिरहेको छु कि कुन शब्दमा प्रतिक्रिया दिने होला भनेपछि आउँदो यो 1 वर्षमा हामी 1 वर्षपछि अथवा अर्को बजेट आउन्जेलसम्मको अवधिमा हामी अर्थतन्त्रको हिसाबले अथवा हामी विकासका दृष्टिले कहाँ पुग्छौँ त? पछाडि जान्छौँ या लथालिङ्ग भत्ताभुङ्ग। यो बजेटले मुलुकको अर्थतन्त्रलाई लथालिङ्ग भत्ताभुङ्ग बनाउनेवाला छ र चाहिँ के भनेदेखि हाम्रो विकास अर्थतन्त्र भन्नुहोस् कि सबै चिजमा यसले चाहिँ त्यस प्रकारको असर पार्नेवाला छ। र म तपाईँलाई भन्न चाहन्छु, तपाईँले 1 वर्ष भन्नुहोस्, 1 वर्षको त कुरा छोड्नु न, यो त मङ्सिर मात्र नयाँ सरकार आउँछ,
अनि त्यो नयाँ सरकार त्यो चुनाव सम्पन्न हुन्छ, नयाँ सरकार बन्नको निम्ति ल ढिलोमा ल पुसी लागेछ भने पनि त्यसपछि त नयाँ सरकारले नयाँ ढङ्गले पिकअप गरिहाल्छ नि। हामी आउँछौँ, हामीले पिकअप गर्छौँ, नयाँ बजेट ल्याउँछौँ, त्यसमा त चिन्ता नगरौँ, त्यसपछि त हामीले गर्ने कुरा गरिहाल्छौँ नि। त अहिलेको कुरामा पिर मान्नु पनि परेन। पिर मान्न त किन, यो चाहिँ राष्ट्रको जीवनमा मङ्सिर पुससम्मको समय, यो 5-6 महिना 7 महिनाको समय भनेको चानेचुने कुरा हो। अब सरकारमा आउँछु भन्नुभयो, भर्खर स्थानीय निकायको निर्वाचन सिद्धिया छ। यो निर्वाचनमा यहाँहरूले पाउनुभएको मत होइन र यहाँहरूको उम्मेदवारले पाउनुभएको विजय पराजय त्यसलाई कसरी हेर्नु भएको छ? त्यसकै आधारमा भन्नुभयो हो? त्यसकै आधारमा भने मैले यसपटकको निर्वाचनले 2-3टा कुरा पुष्टि गर्यो। के पुष्टि गर्यो भनेदेखि नेकपा एमाले यो नेपालमा एक्लै आफ्नो खुट्टामा उभिएर शिर उच्चा गरेर जनताका बिचमा जान सक्ने र एक्लै प्रतिस्पर्धा गर्छु भनेर भन्न सक्ने र प्रतिस्पर्धा गर्न सक्ने एउटा मात्रै पार्टी छ, त्यो पार्टीको नाम हो नेकपा एमाले। त्यो चिजलाई पुष्टि गर्यो। एमाले एक्लै निर्वाचनमा मात्रै गएन, जनमतको दृष्टिकोणले नेकपा एमाले आज पनि प्रमुख पार्टी हो। अरू कोही पार्टीको भन्दा बेसी जनमत यो निर्वाचनमा पनि एमाले नै प्राप्त गरेको छ। दोस्रो तथ्य यो हो। तेस्रो तथ्य के छ भनेदेखि गठबन्धनहरू चाहिँ हामीले उहिले तपाईँले चाहिँ खेल्नु नि स्कुलमा 2 जना भएर 3 खुट्टे खेल्ने भन्ने हुन्थ्यो। हामी त्यस्तो चाहिँ सरहरूले चाहिँ त्यो खेलकुदको सरहरू हुन्छ नि, त्यस्तो खेलाउनुहुन्थ्यो कि 2टाको चाहिँ जस्तो तपाईँ र म चाहिँ फर्केको छौँ भनौँ, तपाईँको बायाँपट्टि म छु भने तपाईँको बायाँ खुट्टा मेरो चाहिँ दायाँ खुट्टा बाँध्ने, अनि तपाईँको एउटा त्यसपछि 2 बाँधेपछि एउटा खुट्टा हो, 2टा खुट्टा बाँधेपछि त्यो एउटै खुट्टा बराबरको भयो। अनि तपाईँको एउटा खुट्टा मेरो अर्को खुट्टा बाँधेको एउटा खुट्टा 3 खुट्टाले दौडिने, त्यस्तो हुन्थ्यो। 3 खुट्टाले दौडिने जस्तो अवस्था छ अहिले चाहिँ। यो चाहिँ गठबन्धन भने त्यो 3 खुट्टाले दौडे जस्तो। एमालेसँग चाहिँ तपाईँलाई म बताउँछु, एमालेसँग 2टा खुट्टा छ, हामी आफ्नो 2टा खुट्टामा दौडिन्छौँ। उहाँहरूसँग चाहिँ एमालेसँग भन्दा खुट्टा धेरै छ, हेर्नुहोस् 3टा खुट्टा छ। कस्तो खुट्टा छ नि, बाँधेको खुट्टा छ क्या, बाँधेको खुट्टा, बाँधेको खुट्टा। अब 2टा खुट्टाले दौडेर भएन भने उहाँ 3टा खुट्टा बनाउनु भएको छ। तर यहाँहरूले मत प्राप्त गऱ्यौँ भन्नुभयो, चुनाव अगाडि त सारा 1 नम्बर हुन्छौँ भन्नुहुन्थ्यो। अनि हाम्रो विरुद्ध के भन्नुहुन्थ्यो नि उहाँहरूले, एमालेलाई धुलो चटाउँछौँ, एमाले चाहिँ अब अर्को चुनावमा देखिँदैन, एमाले नराम्रो गरी पराजित हुन्छ, एमालेको घमण्ड तोड्छौँ। अब के अरे अब सरकारको चाहिँ 5 दलीय गठबन्धन, तपाईँहरूको 9 दलीय गठबन्धन थियो। कसले भने 9 दलीय गठबन्धन? कुनै एउटा दल थियो हामीसँग? राप्रपादेखि लिएर सारा तपाईँलाई त तपाईँ प्रश्न गरिरहनुहोस्, तपाईँलाई त मलाई भन्दा राम्रोसँग थाहा छ नि। हो, राप्रपासँग चाहिँ खास गरी कमल थापाजीसँग, एकनारायण ढकालजीसँग हाम्रो चाहिँ एउटा चाहिँ सहमति भएको थियो। त्रिपाठीजीहरू हुनुहुन्थ्यो, हृदयजी त आफ्नो ढङ्गले लड्नुभयो, त्यसमा केही कुरा भएन। उहाँहरूसँग एउटा सहमति भएको थियो। उहाँले के भन्नु भने हामी हाम्रा केही साथीहरूलाई सूर्य चिन्हबाट लड्ने अनुमति दिनुहोस् न तपाईँहरूले, हामी सूर्य चिन्हबाट हाम्रो साथीहरू लड्छन् केही ठाउँहरूमा, स्पेस दिनुहोस् भन्नुभयो। एमाले उदारतापूर्वक ठिक छ भन्यो। तर चुनावमा जाने बेलासम्म त के स्थिति बन्यो भनेदेखि उहाँले वास्तवमा एक ठाउँमा पनि एउटा वडा सदस्यमा पनि सूर्य चिन्हबाट लड्ने स्थिति भएन नेसनवाइड नै। त्यस कारणले 9 दलीय प्रचार गरिँदैछ, त्यो होइन त्यो कुरा। एमाले एक्लै चुनाव लडे हो, एक्लै चुनाव लडेको। र म के भन्न चाहन्छु नि, एमाले फेरि पनि आउने निर्वाचनमा पनि एक्लै चुनाव लड्छ। 2 खुट्टाले टेकेर दौडिन्छ। उहाँलाई के लागेको छ नि, एमाले 2 खुट्टाले टेकेको छ, हामीसँग 3 खुट्टा छ भनेर बाँधेर हिँड्नु भएको छ उहाँहरू। उहाँले हामीलाई उछिन्ने कोसिस गर्दै हुनुहुन्छ। एक्लै लड्नुभयो, अपेक्षा गरे अनुसार मत पाउनु हो, अपेक्षा गरे अनुसार अलिकति भएन। अपेक्षा काठमाडौँमा हार्यौँ पनि, काठमाडौँमा हार्यौँ पनि, काठमाडौँमा जित्यौँ पनि। काठमाडौँमा मेयरको मात्रै चुनाव भएको थियो। त्यसरी गर्ने देशमा कसैले हारेन। गजे त्यो चाहिँ यस्तो छ,
हार्यो हारेन त मैले यति भने काठमाडौँको कुरा गर्नु नि त यहाँले काठमाडौँमा हारेको भन्दाखेरि त मेयरको मात्रै चुनाव भएको भएदेखि त हामीले हार्यौँ तर यो त यहाँले देख्नु भएको छ उपमेयरमा त हामीले बम्पर भोटले जितेकै छौँ नि त्यस कारणले यो एमाले प्रतिको जनताको मूल्याङ्कन त त्यो चाहिँ मेयरको मतमा मात्रै प्रकट हुँदैन नि उपमेयरको मतमा पनि त प्रकट हुन्छ नि त जरुर केही अनुभवहरू केही शिक्षाहरू प्राप्त भएका छन् हामीलाई त्यो अनुभवबाट शिक्षा लिँदै हामी अगाडि बढौँला तर म के भन्न चाहन्छु भने एमालेलाई कमजोर पार्नका निम्ति खुट्टा बाँधेर 3 खुट्टा बनाएर दौडिनेहरू आफै लडे त्यसपछि एमाले चाहिँसँग आफ्नो खुट्टामा अगाडि बढ्ने 2 खुट्टाले टेकेको एमालेसँग अरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ 3 खुट्टाको दौड र त्यसपछि चाहिँ 2 खुट्टाको दौड कसले उसिन्छ त्यो त चाहिँ कुनै ठुलो कुरो भयो त्यो त देखिन्छ आउने निर्वाचनमा अब लगभग हामी अन्तिममा आइपुग्यो यो यहाँहरू अहिले चुनाव भर्खर सिद्धियो अहिलेको मतको कुरा पनि यहाँले भन्नुभयो विजयी भएका उम्मेदवारहरू भर्खर काम गरिरहेछन् अब उनीहरूले कसरी गर्छन् हेर्नु बाँकी नै छ यी सबैका आधारमा हेर्दाखेरि आउँदो निर्वाचन अगाडि नै फेरि यो सत्ता गठबन्धनलाई भत्काएर फेरि नयाँ गठबन्धन या नयाँ एमालेको नेतृत्वमा नयाँ सरकार बनाएर जाने कुरा पनि कहीँ सुनिन्छ त्यसमा पनि माधव नेपाल बाहेक कोट अनकोटभित्र के खेल भइरहेछ भनिदिनुहोस् न अलिकति खेल भएको छ भनेर प्रचार भइरहेको छ खेल चाहिँ केही पनि भएको छैन खेल हुनेवाला पनि छैन त्यस्तो खेलको धन्दामा एमाले लाग्नेवाला पनि छैन खेल भइरहेको छ भनेर प्रचार गरिरहेछन् सत्ता गठबन्धनमा रहेका दलहरू एक अर्कासँग सशङ्कित छन् एक अर्कासँग भयातुर छन् हिजो मात्रै प्रचण्डजीको स्टेटमेन्ट त यहाँले पढ्नुभयो होला हामी चाहिँ के भनेदेखि काङ्ग्रेसलाई देखाइदिन्छौँ यस्तै हो भनेदेखि एमालेलाई जस्तै देखाइदिन्छौँ भन्नु त्यहाँ त्यो त फेरि एमाले सुन्नु न मैले भन्न खोजेको कुरा के हो भने त्यहाँनिर सत्ता गठबन्धनका बिचमा टफ बार्गेनिङ चलिरहेछ अब उहाँहरूको बार्गेनिङको एजेन्डा के हो भने आउने निर्वाचनमा सिट बाँडफाँड गर्नका निम्ति र त्यो सिट बाँडफाँडका क्रममा आफ्नो हिस्सामा अलिकति धेरै पार्नका निम्ति काङ्ग्रेसलाई पनि एमाले चाहिन्छ माओवादीलाई पनि एमाले चाहिन्छ अरूलाई पनि एमाले चाहिन्छ होइन भने हामी एमालेसँग मिलिदिन्छौँ त्यस कारणले हामीलाई यति देऊ भन्नु पर्यो तर एमाले कोहीसँग मिल्नेवाला छैन यो काङ्ग्रेसले पनि त्यही भन्नेवाला छ माओवादीले पनि त्यही भन्नेवाला छ अरूले पनि त्यही भन्नेवाला छ तर एमालेलाई देखाएर आफ्नो भागमा धेरै सिट छुट्याउने त्यसका यो बार्गेनिङ टुल्सको रूपमा उहाँले यो प्रयोग गरिरहेको छैन र म भन्न चाहन्छु नेकपा एमाले यो दक्षिणपन्थी गठबन्धनमा सामेल भएका कुनै पनि दलहरूसँग कुनै पनि प्रकारको तालमेल गर्दैन परोक्ष प्रत्यक्ष यो प्रकारको त्यो प्रकारको यस्तो उस्तो कुनै पनि प्रकारको गठबन्धन गर्दैन यो गठबन्धन हामी अर्को कुनै गठबन्धनको चक्करमा हिँड्यौँ भनेदेखि एमालेको राष्ट्रिय राजनीतिमा जुन सान छ नि एक्लै उभिन सक्ने एक्लै हिँड्न सक्ने एक्लै मुलुकलाई नेतृत्व गर्न सक्ने भन्ने जुन एमालेको जुन सान छ जुन हैसियत छ यसको त्यो हैसियत इरोज हुन्छ त्यसमा चाहिँ इरोजन हुन्छ त्यसैले एमाले अब त्यसकारण एमाले दृढतापूर्वक अगाडि बढ्छ एक्लै त बढ्दैन हजारौं कार्यकर्ता र लाखौं जनतालाई साथ मिलेर बढ्छ दलको हिसाबले एक्लै जान्छ दलका हिसाबले हामीले गठबन्धनमा मिलाउनु पर्ने मिलाउन सुहाउने अर्को दल छैन दक्षिणपन्थी गठबन्धन वामपन्थी सरकार गिराएर दक्षिणपन्थी गठबन्धन बनाएर दक्षिणपन्थको पछि कसले दक्षिणपन्थको व्रत सेवा गर्ने भनेर प्रतिस्पर्धा गरिरहेकाहरूलाई वामपन्थी मानेर उनीहरूलाई गठबन्धनमा ल्याउने गल्ती एमालेले गर्दैन गल्ती दोहोऱ्याउने छैन त्यसो भन्नु म त्यसो पनि भन्दिनँ गल्ती गर्ने छैन भन्छु किनभनेदेखि तपाईँले चाहिँ कतातिर सङ्केत गर्नु मैले अनुमान गरेँ कि हामीले यो निर्वाचनमा खास गरिकन 74 को स्थानीय तहको निर्वाचनमा जुन प्रकारको नतिजा प्राप्त गर्यौं कांग्रेस र माओवादी मिलेर सरकार बनाएका उनीहरूको संयुक्त सरकार रहेको एमाले प्रतिपक्षमा रहेको उनीले आपसमा मिलेर गठबन्धन गरेर चुनाव लडेका एमाले एक्लै चुनाव लडेको अवस्थामा पनि एमाले पहिलो पार्टी भएको थियो
त्यति बेला 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा एमालेलाई निर्वाचन जित्नका निम्ति पहिलो पार्टी हुनका निम्ति कसैसँग गठबन्धन गर्नुपर्ने आवश्यकतै थिएन। तर हामीले के सोच्यौँ भने मुलुकलाई राजनीतिक स्थायित्व दिउँ, विकास समृद्धितर्फ, सामाजिक न्यायतर्फ, समाजवादतर्फ, त्यसको समाजवादको आधार निर्माण गर्ने दिशातर्फ द्रुत गतिमा, तीव्र गतिमा अगाडि बढाउँ भन्ने उद्देश्यका साथमा वामपन्थी नै होलान् भन्ने ठानेर हामीले चाहिँ सहकार्यको एकताको प्रयास गऱ्यौँ। होला भन्ने ठानेर। तर के देखियो त भन्दाखेरि त्यो त चाहिँ के भनेदेखि अलिकति त्यो चाहिँ आफ्ना चाहिँ गुटगत आकाङ्क्षाहरूमा ठेस लाग्ने बित्तिकै त चाहिँ चारलाम चुर्लुम चाहिँ त्यो वामपन्थी सरकार, कम्युनिस्ट पार्टीको सरकार त ढलाउन उद्यत हुँदो रहेछन् साथीहरू। त्यस कारण त्यति बेला हामीले जुन एउटा चाहिँ अलि दीर्घकालीन दृष्टिकोणका साथ जे प्रयास गरेका थियौँ त्यो प्रयासमा साथीहरूले चिसो पानी खनाउनु भयो। त्यसले गर्दा हामी अहिले कुन ठाउँमा छौँ भनेदेखि यो वामपन्थी नामको गठबन्धन काममा दक्षिणपन्थी, नाम वामपन्थी, दक्षिणपन्थी काम गर्ने वामपन्थी नामका कसैसँग एमाले गठबन्धन गर्दैन। दक्षिणपन्थलाई गुरु मानेर दक्षिणपन्थको सेवामा समर्पित भएकाहरूसँग गठबन्धन गर्ने गल्ती एमाले गर्दैन। हस्, शुभकामना छ। यहाँहरू आफ्नो मिसनमा अगाडि बढ्नुहोस्। यहाँहरूलाई शुभकामना छ। समय दिनुभयो, धन्यवाद। धन्यवाद यहाँलाई पनि। आजको अतुल्यबाट यहीँ बिदा चाहन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। अर्को बिहिबार फेरि भेटौँला। नमस्ते।